गर्दाखेरि हाम्रो ड्रेनेज एन्ड कस्ट ड्रेनेज च्याप्टर 6 को इन्ट्रोडक्सनको हाम्रो कुरा गर्दाखेरि हाइवे ड्रेनेज मे बी डिफाइन्ड एज द प्रोसेस अफ इन्टरसेप्टिङ एन्ड रिमुभल अफ वाटर फ्रम ओभर अन्डर एन्ड भ्यासिनिटी अफ रोड सर्फस। भनेपछि हाम्रो चाहिँ यो ड्रेनेज भनेको के हो त, हाम्रो चाहिँ एउटा प्रोसेस हो जुन हाम्रो चाहिँ रोडको सर्फेसमा भएको, ओभर भनेको अब रोडको सर्फेस माथि भएको अथवा रोडको चाहिँ तल भएको त्यो पानीहरूलाई रिमुभ गर्ने हो कि रिमुभल गर्ने हो, त्यो एउटा प्रोसेस हो जसलाई चाहिँ हामी ड्रेनेज भन्छौँ। र त्यसरी हाम्रो चाहिँ सेकेन्ड पोइन्टको कुरा गर्दाखेरि सर्फेस वाटर फ्लोइङ अफ द हिल स्लोप टुवार्ड द रोडवे इज द वान अफ द मेन प्रब्लम इन द ड्रेनेज अफ द हिल रोड। जुन हाम्रो चाहिँ भनौँ न जुन हाम्रो रोड सर्फेसमा चाहिँ जुन वाटरहरू फ्लोइङ हुन्छ, बग्छ, त्यो चाहिँ एउटा हाम्रो चाहिँ एकदम मेन प्रब्लम हो। जुन हाम्रो चाहिँ अरू भन्दाखेरि चाहिँ रोडको जुन साइड हुन्छ नि, इम्ब्याङ्कमेन्ट अथवा पहाड भनौँ, त्यहाँबाट पनि पानी बगेर त्यो सर्फेसमै आउँछ। त्यो सर्फेसमा आएपछि त्यो सर्फेसमा यदि पानी बग्न थाल्यो भने त्यो एउटा हाम्रो चाहिँ के भयो त, रोडको लागि चाहिँ एकदम मेन प्रब्लम भयो। त्यसै गरी हाम्रो चाहिँ थर्डमा के दिएको छ भन्दाखेरि ड्रेनेज अफ द सर्फेस वाटर इज द मोर इम्पोर्टेन्ट इन हिल रोड। हाम्रो चाहिँ ड्रेनेज भनेको एउटा चाहिँ हिल रोडको चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ हो, इम्पोर्टेन्ट फ्याक्टर हो भनौँ न। त्यसपछि फर द इफिसियन्ट डाइभर्जन एन्ड डिस्पोजल अफ द वाटर फ्लोइङ डाउन द हिल स्लोप। जुन हाम्रो माथिबाट जुन स्लोप हुन्छ नि हाम्रो पहाडबाट जुन हाम्रो चाहिँ पानी बग्छ त्यसलाई डाइभर्जन गर्नु पर्यो इफिसियन्ट तरिका डाइभर्जन गर्नु भनेको त्यसको डाइरेक्सन चेन्ज गर्नु पर्यो, अन्त्य त्यसले गर्नु पर्यो। र त्यसपछि डिस्पोजल गर्नु पर्यो। डिस्पोजल गर्नु भनेको त्यसले अन्त्य गएर आउटलेट गर्नु पर्यो, त्यसलाई अन्त्य गएर बगाउनु पर्यो। त्यसपछि हाम्रो द सेप इज केयरफुली चुजेड एन्ड न्युमरियस इन्टरसेप्टिङ क्याच वाटर ड्रेन सुड बी प्रोभाइडेड। त्यसलाई चाहिँ हाम्रो जुन स्लोप हुन्छ त्यसलाई चाहिँ एउटा राम्रो चाहिँ हाम्रो केयरफुली चाहिँ तरिकाले हामीले चाहिँ त्यसलाई डाइभर्जन गरेर अन्त्य गरेर चाहिँ हाम्रो त्यसले चाहिँ डिस्पोज गर्नु पर्यो। त्यस्तो तरिकाले हामीले त्यस्तो चाहिँ मेथडहरू हामीले चाहिँ त्यहाँ प्रोभाइड गराउनु पर्छ। त्यसपछि लास्ट पोइन्टमा हाम्रो के छ त, इफ द ड्रेनेज सिस्टम इन हिल रोड इज नट एडिक्वेट एन्ड इफिसियन्ट इट विल बी रिजल्ट इन कम्प्लेक्स मेन्टेनेन्स एन्ड प्रब्लम्स। यदि हाम्रो चाहिँ ड्रेनेज सिस्टम चाहिँ एकदम एडिक्वेट र इफिसियन्ट छैन भने, एडिक्वेट र इफिसियन्ट भन्नुको अर्थ हामीले चाहिने जस्तो छैन भने, त्यसले राम्रोसँग भनौँ न डिजाइन गरेको छैन भने, ड्रेनेज प्रोभाइड गरेको छैन भने त्यो एउटा चाहिँ हाम्रो कस्तो प्रब्लम खडा गर्छ भन्दाखेरि एकदम कम्प्लेक्स मेन्टेनेन्स एन्ड प्रब्लम चाहिँ त्यसले खडा गर्छ। भनेपछि पछि गएर चाहिँ हामीले एकदम चाहिँ राम्रो तरिकाले मेन्टेनेन्स प्रोभाइड गराउनुपर्छ, किनभने त्यसले चाहिँ एकदम कम्प्लेक्स प्रब्लम जेनेरेट गर्छ, क्रिएट गर्छ। हो, यो भनेको हाम्रो चाहिँ नर्मली चाहिँ ड्रेनेजको हाम्रो चाहिँ एउटा इन्ट्रोडक्सन र त्यसको बारेमा हल्का चाहिँ हामीले पढ्यौँ होइन। त्यसपछि त्यसै गरी हाम्रो चाहिँ अर्को इन्पुट हाम्रो चाहिँ 6.2 मा चाहिँ हाम्रो हाइड्रोलोजिकल स्टडी आउँछ। हाइड्रोलोजिकल भनेको जुन हाम्रो वाटरहरूको एनालाइज गर्ने, पानीको एनालाइज गर्ने, त्यसको बारेमा पढ्ने। हाइड्रो भनेको वाटर हो, लोजिकल भनेको त्यसको बारेमा, र स्टडी भनेको पढ्ने। भनेपछि हामीले चाहिँ वाटरको बारेमा चाहिँ तरिकाले हामीले चाहिँ पढ्ने, त्यसको चाहिँ स्टडी गर्ने, त्यो कुराहरू चाहिँ अब हामी हेर्छौँ। सो फर्स्ट पोइन्ट के दिएको छ त हाम्रो, द मेन अब्जेक्टिभ अफ द हाइड्रोलोजिकल एनालाइसिस इज द टु एस्टिमेट द म्याक्सिमम क्वान्टिटी अफ वाटर एक्सपेक्टेड टु द रिच द एलिमेन्ट अफ द ड्रेनेज सिस्टम अन्डर कन्सिडरेसन। भनेपछि हाम्रो चाहिँ हाइड्रोलोजिकल एनालाइसिस किन गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ त्यो म्याक्सिमम क्वान्टिटी अफ वाटर, भनेपछि हामीले चाहिँ एस्टिमेट गर्नको लागि, टु एस्टिमेट द म्याक्सिमम क्वान्टिटी अफ वाटर एक्सपेक्टेड टु द रिच एलिमेन्ट अफ द ड्रेनेज सिस्टम अन्डर द कन्सिडरेसन। भनेपछि हामीले चाहिँ कतिको चाहिँ म्याक्सिमम क्वान्टिटी, पानीको क्वान्टिटी कति छ त्यो चाहिँ जुन हाम्रो चाहिँ ड्रेनेजमा जान्छ, त्यो कुराहरूलाई चाहिँ हामीले एस्टिमेट गर्नलाई, त्यो डिस्चार्ज पत्ता लगाउनलाई, त्यो कुरा गर्नलाई हामीले चाहिँ हाइड्रोलोजिकल स्टडीको चाहिँ हाम्रो मेन अब्जेक्टिभ रहेको छ, मेन पर्पज रहेको छ कि क्वान्टिटी कति छ वाटरको, कति चाहिँ वाटर चाहिँ हाम्रो ड्रेनेजमा जान्छ, त्यो कुराहरू चाहिँ हामीले यसमा चाहिँ हामी त्यसको एस्टिमेट गर्छौँ। त्यसपछि हाम्रो चाहिँ सेकेन्ड पोइन्ट रहेको छ, अ पर्सन अफ द प्रेसिपिटेसन ड्युरिङ द रेनफल इन्फिल्ट्रेसन इन्टु द ग्राउन्ड एज ग्राउन्ड वाटर एज ए स्मल पर्सन गेट्स इभापोरेटेड। अब जुन हाम्रो चाहिँ प्रेसिपिटेसन भनेको जुन भनौँ न वर्षाबाट जुन पानी आउँछ, रेनफलबाट जुन पानी आउँछ, त्यसको त्यो के हुन्छ त, हाम्रो चाहिँ इन्फिल्ट्रेसन भएर ग्राउन्डमा छिर्छ।
र त्यसको केही स्मल पर्सनहरू अथवा त्यसको केही पार्टहरू इभापोरेट भनेको हाम्रो चाहिँ के हुन्छ त त्यो बहा भएर माथि उठ्छ र अरू पानीहरू इन्फिल्ट्रेसन भएर ग्राउन्ड वाटर टेबलमा जान्छ। यो चाहिँ हाम्रो सेकेन्ड पोइन्ट भयो। त्यसपछि थर्ड पोइन्ट रहेको छ द रिमेनिङ पोर्सन अफ द वाटर विच फ्लो ओभर द सर्फेस इज टर्न एज रन अफ। जुन हाम्रो चाहिँ रिमेनिङ पोर्सन हुन्छ, जुन बाँकी हाम्रो पानीहरू हुन्छ, त्यो पानी के हुन्छ त हाम्रो चाहिँ सर्फेसमै हाम्रो चाहिँ रन अफ हुन्छ। रन अफ हुनु भनेको बग्नु। जुन हामीले चाहिँ सेकेन्ड पोइन्ट के हेऱ्यो त जुन हाम्रो प्रेसिपिटेसन भनेको जुन हाम्रो पानीहरू चाहिँ पर्छ, वर्षा आउँछ, त्यसको मेन पार्ट चाहिँ हाम्रो के हुन्छ त इन्फिल्ट्रेसन हुन्छ भनेपछि ग्राउन्डभित्र छिर्छ, वाटर ग्राउन्ड टेबलनिर जान्छ र केही त्यसको स्मल पर्सनहरू के हुन्छ त इभापोरेट हुन्छ, जुन बहा भएर माथि जान्छ र बाँकी जुन हाम्रो रिमेनिङ पर्सन हुन्छ बाँकी पानीहरू जुन चाहिँ हाम्रो सर्फेसमा रन अफ हुन्छ। एउटा भयो जमिनभित्र छिर्छ, इन्फिल्ट्रेसन हुन्छ, अर्को भयो के त इभापोरेट हुन्छ र अर्को बाँकी कुराहरू सर्फेसमै बग्छ। एकदम मजाले बुझ्नुहोस्। त्यसपछि हाम्रो चाहिँ अर्को के छ त भेरियस फ्याक्टर अफेक्टिङ द रन अफ आर रेट अफ रेनफल, टाइप अफ सोइल एन्ड मोइस्चर कन्डिसन, टोपोग्राफी अफ द एरिया, टाइप अफ द ग्राउन्ड कभर लाइक भेजिटेसन इटिसी। अब यसमा चाहिँ हाम्रो जुन हाम्रो चाहिँ रनअप मैले रनअप भने नि जुन सर्फेसमा चाहिँ पानी बग्छ त्यसले चाहिँ के कुन फ्याक्टरले चाहिँ हाम्रो अफेक्ट गर्छ भन्दाखेरि रेट अफ रेनफल भनेपछि हाम्रो चाहिँ पानी चाहिँ कतिको परिरहेको छ, कतिको ठुलो छ, कतिको सानो छ होइन, त्यो रेनफलको रेटले पनि हामी चाहिँ पानी भयो। त्यसपछि टाइप अफ सोइल, अब सोइल कस्तो खाले छ, एकदम अलिकति भनेपछि अब अलिकति भोइड धेरै भएको छ भने, अलि पाल धेरै छ भने के हुन्छ त त्यो इन्फिल्ट्रेसन बढी हुन्छ, पानी भित्र धेरै छिर्छ। अनि त्यसपछि अर्को मोइस्चर कन्डिसन। अब मोइस्चर कन्डिसन भनेको त्यो माटो चाहिँ हाम्रो कतिको चाहिँ भनौँ न त्यो मोइस्चर भनेको पानीको कन्टेन्ट कति छ त्यो सोइलमा। यदि चाहिँ त्यो सोइलमा अलरेडी धेरै मोइस्चर छ भने, धेरै वाटरको कन्टेन्ट धेरै छ भने त्यसमा चाहिँ धेरै पानी छिर्दैन, माथि नै बग्छ। र एकदम सुक्खा माटी छ भने के हुन्छ त हाम्रो पानी चाहिँ पहिला माटोभित्र नै छिर्छ, त्यो माटोले सोच्छ। त्यो मोइस्चर कन्डिसनको कुरा हो। टोपोग्राफी टोपोग्राफी एरिया भनेको अब एकदम स्लोपमा छ भनेपछि त्यो त सर्र बग्दै जान्छ र एकदम अलिक फ्ल्याट छ भने के हुन्छ त पानी चाहिँ बढी इन्फ्लेट हुन्छ, बढी चाहिँ पानी भित्र छिर्छ। त्यो टोपोग्राफी अफ एरियाले पनि हाम्रो इफेक्ट पार्ने भयो रनअपमा। यो रनअपको हाम्रो फ्याक्टरहरू पढिरहेछौँ। र त्यसपछि हाम्रो टाइप अफ ग्राउन्ड कभर लाइक भेजिटेसन भनेपछि अब त्यो ग्राउन्ड चाहिँ केले कस्तोले कभर गरेको छ, जस्तै कि धेरै भनौँ न अब घाँसहरू छ अथवा अरू बोट बिरुवाहरू छ भने के हुन्छ त हाम्रो चाहिँ त्यति इन्फिल्ट्रेस हुँदैन, त्यति बग्न पनि सक्दैन, पानी चाहिँ के हुन्छ त अलि जमेर बस्छ। र एकदम कुनै भेजिटेसन अथवा कुनै घाँसपात केही छैन भने